नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म संगीता कटुवाल। म दिपेश किमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। सरकार बनेको 3 महिना पुग्ने लाग्दा पनि अझै विस्तारमै सकस। 16वटा मन्त्रालय प्रचण्डकै भरमा हुँदा सेवा प्रभाव प्रभावित। विश्वासको मतपछि विस्तारको तयारी। प्रहरी संगठन सधैँ राजनीतिक हस्तक्षेपले थिलो महानिरीक्षक परिवर्तनको बेला सधैँ 30 वर्ष सेवावधि हटाउने चलखेल। स्वार्थ समूहले संगठन ध्वस्त। गर्मी सुरु भइसकै चट्याङ हावाहुरी र आगलागीका घटना बढ्दै। फागुन यता 118 जनाको मृत्यु, करोडौं भौतिक क्षति। विपद जोखिम पूर्व तयारी शून्य। राष्ट्रपति निर्वाचनको विषयमा असन्तुष्ट सेनेगलका हजारौं विपक्षी समर्थकहरूद्वारा 3 दिने विरोध प्रदर्शन सुरु। राष्ट्रपति म्याकी पुनः प्रतिस्पर्धा गर्न नपाउने दावी। र आइसिसी विश्वकप लिग 2 मा आज युएईसँग पीएनजी पराजित। भोलि नेपालले युएईलाई हराउन सके विश्वकप छनौटमा स्थान बनाउने अवसर। अब प्राइम न्यूज विस्तारमा। राष्ट्रपति निर्वाचनपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ध्यान सरकारलाई पूर्णता दिनेमा केन्द्रित छ। प्रधानमन्त्री बन्ने बित्तिकै सुशासन र प्रभावकारी सेवा प्रवाहको प्रतिबद्धता गरेका प्रचण्डका लागि सत्ता बनाउने र गिराउने खेलले ती विषयतर्फ ध्यान दिन समय नै मिलेको छैन। कांग्रेस छाडेर ओलीसँग मिलेका र ओलीलाई पनि 2 महिनामै छाडेर पुनः कांग्रेससँग मिल्न पुगेका प्रचण्ड अहिले पनि ढुक्कले अगाडि बढ्न सकेका छैनन्। त्यसैले उनी हरेक कदम सजगतापूर्वक चाल्दैछन्। राप्रपा र नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि उनले संसदमा विश्वास सिद्ध गर्नुपर्नेछ। अहिले एक्लैले 16 मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका प्रचण्डले उपराष्ट्रपति निर्वाचन लगत्तै सरकारलाई पूर्णता दिने बताउँदै आएका थिए। तर अहिले उनको प्राथमिकता फेरिएको छ। अहिले पहिले उनी विश्वासको मत लिने र त्यसपछि मात्रै सरकारलाई पूर्णता दिने रणनीतिमा छन्। प्रचण्डले उपराष्ट्रपति निर्वाचन सकिए लगत्तै अर्थात् चैत 6 गते नै विश्वासको मत लिने तयारी थालेका छन्। उपराष्ट्रपतिको चुनाव सकिएपछि र आचार संहिताको अन्तिम दिन टुङ्गिएपछि विश्वासको मत लिनुपर्ने हुन्छ। विश्वासको मत लिने काम हुन्छ। अनि सरकारलाई पूर्णता दिने कुरो पुनर्गठनको कुरो विश्वासको मत लिइसकेपछि पूर्णता काम सुरु हुन्छ। सत्ताबाट एकाएक पछारिएर रन्थनिएको एमाले पनि भित्री रूपमा कांग्रेससँग संवाद थालेको अवस्थामा सरकारलाई पूर्णता दिन हतारिएका प्रचण्ड त्योभन्दा पहिले विश्वासको मत लिने निर्णयमा किन पुगे त? विश्वासको मत लिनु अघि नै सरकारको भागभण्डामा प्रवेश गर्दा विश्वासको मतमा त्यसको प्रत्यक्ष असर देखिन सक्ने प्रचण्डसहित गठबन्धन नेताहरूको बुझाइ छ। त्यसैले पहिले विश्वासको मत लिने र त्यसपछि मात्रै सरकारलाई पूर्णता दिने प्रचण्डको तयारी छ। 25वटा मात्रै मन्त्रालय रहेको अवस्थामा सबैलाई भाग पुर्याउन र सबैलाई चित्त बुझाउन सजिलो छैन। तर देउबा र प्रचण्ड मिलेर समस्या हल गर्न सफल हुने कांग्रेस नेता शेखर कोइरालाको विश्वास छ। तर भागभण्डामा प्रवेश गरेपछि गठबन्धन दलबीच खटपट सुरु हुने त्रास पनि त्यत्तिकै छ। त्यो कला हो हैन? हाम्रो सभापतिजीमा पनि त्यो कला छ हैन? तब त यहाँसम्म टिकिरहनु भएको छ नि त। र प्रचण्डजीमा पनि छ, प्रधानमन्त्रीजीमा पनि छ। त्यो कलाले गर्दा नै हुने हो नि। यो त मेरो गोरुको बारेट सबै मैले नै भनेको कुरा हुनु पर्दैन नि त। यसमा त कम बेसी अलिकति गिभ एन्ड टेक हुन्छ नि त। महासचिव बेदुराम भुसालको नेतृत्वमा सरकारमा जाने औपचारिक निर्णय गर्ने तयारीमा रहेको एकीकृत समाजवादी पनि भागभण्डा मिलाउन सजिलो नभएकोमा सहमत छ। तर सहमतिका लागि सबै दल लचिलो हुनुपर्ने महासचिव बेदुराम भुसाल बताउँछन्। चित्त नबुझ्ला, तर अब चित्त नबुझे पनि त बुझाउनु पर्छ नि। चित्त नबुझ्दै पनि बुझाउनु पर्ने हुन्छ कि। कसरी मिलाउनुहुन्छ? अनि यो मैले अहिले तपाईँलाई जवाब हाल्ने अवस्था अझै सिर्जना भएको छैन। मुख्यतः यसको मूल जिम्मेवारी प्रधानमन्त्रीको हुन्छ, त्यसपछि दलका शीर्ष नेताहरूको हुन्छ। यसमा पनि एउटा कुनै आधार बनाएर जान सकियो भने, कुनै मापदण्ड बनाएर जान सकियो भने सजिलो हुन्छ।
काङ्ग्रेससँगै प्रतिपक्षमा रहेका दलहरू त छँदैछन्, पहिले एमाले नेतृत्वको गठबन्धनमा रहेका राप्रपा बाहेकका सबै दलहरू पनि अहिले काङ्ग्रेस नेतृत्वको गठबन्धनमा छन्। सरकारमा जाँदा सबै दलले बढीभन्दा बढी बार्गेनिङ गर्न खोज्नु स्वाभाविकै हो। भाग नमिलेपछि खटपट सुरु हुनुलाई पनि अन्यथा मान्न सकिन्न। सरकारबाट निकालिएको आलो घाउ लिएर बसेको एमाले पनि त्यस्तो अवस्थामा चुपचाप बस्ने छैन। उसलाई गठबन्धनभित्रको खटपटकै प्रतीक्षा छ। अझ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले त काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउन सक्ने प्रतिक्रिया दिएर गठबन्धनभित्र खेल्न सुरु गरिसकेका छन्। काङ्ग्रेस र एमाले नमिल्ने कसम नखाएको भन्दै उनले ठूला दुई दल मिलेर सरकार बनाउन सकिने सम्भावना रहेको बताएका थिए। राजनीतिले कस्तो मोल्डिन्छ भनेर चासोका साथ हेरिएको छ, तर सत्ता बनाउने र गिराउने खेलका मुख्य खेलाडी प्रचण्डले सत्ताको खेलकै कारण सेवा प्रवाहमा ध्यान दिन भने पाएका छैनन्, जसको कारण प्रधानमन्त्रीको शपथ लिने बित्तिकै प्रचण्डले सुशासन र प्रभावकारी सार्वजनिक सेवा प्रवाहलाई आफ्ना प्राथमिकता बताए पनि अहिले भने ती विषय चरम राजनीतिमा कहीँ कतै दबिएको भान हुन्छ। प्रधान न्यायाधीश लगायत संवैधानिक निकायका पदाधिकारीहरूको सिफारिस गर्ने संवैधानिक परिषदमा प्रधानमन्त्री प्रचण्ड अल्पमतमा परेका छन्। प्रधानमन्त्रीको अध्यक्षतामा रहने 6 सदस्यीय परिषदमा विपक्षी दलको संख्या बढी छ। एमालेलाई समेटेर राजनीतिक सहमतिको आधारमा संवैधानिक निकायका पदाधिकारी सिफारिस नगरे सहयोग नगर्ने प्रमुख प्रतिपक्षी दल एमालेले बताएको छ। प्रधानमन्त्रीको अध्यक्षतामा रहने संवैधानिक परिषदमा प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, विपक्षी दलको नेता, उपसभामुख सदस्य रहने व्यवस्था छ। संवैधानिक परिषदले प्रधान न्यायाधीश लगायत संवैधानिक निकायका पदाधिकारीको सिफारिस गर्ने संवैधानिक व्यवस्था छ। तर संवैधानिक परिषदमा प्रधानमन्त्री प्रचण्ड अल्पमतमा छन्। सत्ता समीकरण परिवर्तन भएपछि विपक्षी दलको नेतामा केपी शर्मा ओली छन्। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे एमाले संसदको हैसियतमा सभामुख निर्वाचित भएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसदको हैसियतमा रहेकी इन्दिरा राणा मगर उपसभामुख छिन्। राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल सिन्हा पनि अध्यक्ष हुनुअघि एमालेको राजनीतिमा सक्रिय थिए। कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्की परिषदको सदस्य छन्। प्रधानमन्त्रीको अध्यक्षतामा बस्ने संवैधानिक परिषदले प्रधान न्यायाधीश लगायत संवैधानिक परिषदका पदाधिकारीको सिफारिस गर्ने व्यवस्था छ। तर परिषदमा आफ्नो बहुमत नभएका कारण प्रधानमन्त्रीले चाहेको व्यक्ति प्रधान न्यायाधीश वा संवैधानिक निकायका पदाधिकारी नियुक्ति गर्न पाउने अवस्था छैन, जसका कारण प्रधानमन्त्री प्रचण्डले संवैधानिक परिषदको बैठक राख्न नसक्दा कतिपय संवैधानिक निकायका पदाधिकारी र प्रधान न्यायाधीश समेत सिफारिस गर्न सकेका छैनन्। यसले गर्दा 1 वर्षदेखि सर्वोच्च अदालत कामुकै भरमा चलेको छ। संवैधानिक परिषदले गर्ने हरेक निर्णय राजनीतिक सहमतिको आधारमा मात्र गर्नुपर्ने बाध्यतामा प्रधानमन्त्री प्रचण्ड छन्। संवैधानिक परिषदमा बहुमतमा रहेको एमाले आफूलाई समेत समेटेर राजनीतिक सहमतिको आधारमा संवैधानिक निकायका पदाधिकारी सिफारिस नगरे सहयोग नगर्ने चेतावनी दिएको छ। जिम्मेवारी पुरा गर्नका लागि पनि ती निकायहरू चाहिँ लाई पूर्णता दिनै पर्छ, त्यो अनिवार्य छ। तर त्यसका लागि के हो भने एउटा राजनीतिक किसिमको सहमति चाहिँ गरेर गर्दा राम्रो हुन्छ। त्यो गर्नै पर्छ। किन भन्नुहुन्छ भने संवैधानिक निकायहरूलाई चाहिँ नियुक्ति गर्ने सन्दर्भमा सबै पक्षलाई समेट्न सकिएन भनेदेखि त्यसले राम्रो नतिजा दिँदैन। सहमतिको आधारमा गरेर जानुपर्छ। अहिले निर्विघ्न राख्ने, खाली राख्ने कुरा चाहिँ को पक्षमा त जान हुँदैन, जान सकिँदैन, त्यस्तो पनि होइन। तर चाहिँ सहमतिको साथ अगाडि बढ्ने काम चाहिँ सरकारको तर्फबाट त्यो पहल कदमी हुनुपर्छ। संवैधानिक परिषदमा अल्पमतमा रहेको सरकारले भने राजनीतिक सहमतिकै आधारमा अगाडि बढ्ने प्रतिबद्धता गरेको छ। सरकारमा जाने तयारीमा रहेको दल काङ्ग्रेसले भने समय र परिवेशका आधारमा निर्णय गर्न सरकार स्वतन्त्र रहेको बताएको छ। आउने दिनमा अब हेर्दै जानु, जुन बेला अब यो चाहिँ त्यो संवैधानिक परिषदको बैठक हुने बेला आउला, कसरी परिवेशहरू चाहिँ बदलिन्छ, कसरी चाहिँ त्यहाँको कसरी प्रस्तुत हुन्छ, त्यही बेला छलफल गरौँ। विगतमा पनि संवैधानिक परिषदमा प्रधानमन्त्री अल्पमतमा परेपछि परिषदको कार्यविधि परिवर्तन गर्न पूर्ववर्ती ओली र देउवा सरकारले अध्यादेश ल्याएका थिए। विधि, प्रक्रिया र परम्परालाई चुनौती दिँदै ल्याइएका कतिपय अध्यादेशको विरोध र दबावपछि फिर्ता गर्न सरकार बाध्य भएको थियो भने ओलीले ल्याएको एक अध्यादेश कार्यान्वयनमा आएको थियो। अहिले पनि सरकारले संवैधानिक परिषदको काम, कर्तव्य, अधिकार र कार्यविधि संशोधन गर्न बनेको विधेयक 2079 संसदमा दर्ता गराएको छ। विधेयकमा पहिलो बैठकमा गणपूरक संख्या पुग्न अध्यक्ष सहित
5 सदस्य उपस्थित हुने सर्वसम्मत हुन नसके कम्तीमा 4 सदस्यको बहुमतले निर्णय गर्ने उल्लेख छ। देशका महत्त्वपूर्ण संवैधानिक अङ्गमा आफू निकटकालाई नियुक्ति गर्न सरकारले राष्ट्रिय सभामा दर्ता भएको विधेयकलाई फिर्ता गरेर पुनः आफू अनुकूलको विधेयक संसदमा दर्ता गरेको छ। विगतमा ओली प्रधानमन्त्री भएको बेला प्रमुख प्रतिपक्षी दलका नेता रहेका देउवाले संवैधानिक परिषदको बैठकमा उपस्थित नहुने तथा यसको विज्ञप्ति निकालेरै चर्को विरोध गरेका थिए। तर तिनै देउवाले ओलीपछि प्रधानमन्त्री बन्दा आफ्नो स्वार्थ पूरा गर्न ओली प्रवृत्तिलाई नै चुनौती दिने गरी उस्तै खालको विधेयक ल्याएपछि यसको विरोध भएको थियो। अहिले प्रचण्ड सरकारले संसदमा दर्ता गरेको विधेयकको बारेमा छलफल हुन बाँकी छ। पोलिटिकल ब्युरो, प्राइम न्युज, काठमाडौँ। राजनीतिक दलहरू एवं सरकारको प्रत्यक्ष हस्तक्षेपका कारण प्रहरी संगठन थिलो बनेको छ। प्रजातन्त्र पुनर्स्थापना भएपछि त झन् यो संगठनलाई दलहरूले कठपुतली जस्तै बनाए। जब जब प्रहरी प्रमुख परिवर्तनको बेला हुन्छ अनेक वैध अवैध चलखेल सतहमा आउँछन्। प्रहरी प्रमुख पनि आफ्नो स्वार्थ अनुसार 30 वर्षे सेवा अवधि हटाउन लबिङमा लागेर हस्तक्षेप आफैले निम्त्याउने गर्छन्। यसपटक पनि यस्तै प्रवृत्ति देखिएको छ। 30 वर्षे सेवा अवधि अनुसार प्रहरीले यही चैत 11 गते नयाँ महानिरीक्षक पाउनेछ। विक्रमसम्म 2049 चैत 11 गते नेपाल प्रहरीमा भर्ना भएका 29औं महानिरीक्षक धीरज प्रताप सिंहले 30 वर्ष सेवापछि अवकाश लिँदैछन्। गत वैशाखमा अतिरिक्त महानिरीक्षक एआइजीबाट महानिरीक्षकमा बढुवा भएका सिंहको कार्यकाल सकिन केही दिन मात्र बाँकी रहँदा नेपाल प्रहरीको सेवा अवधि संशोधन गर्न अनेक चलखेल भएको विषय सतहमा आएको छ। त्यसो त हरेक पटक महानिरीक्षकको सेवा अवधि सकिएर अवकाश नजिकै गर्दा यो विषय निकै तात्ने गर्छ। प्रहरीको सेवा अवधि प्रावधान अनुसार प्रहरी महानिरीक्षकको कार्यकाल 4 वर्षको हुने गर्छ। तर प्रहरीमा विद्यमान 30 वर्षे सेवा अवधिका कारण 2049 देखि अहिलेसम्म 2 महानिरीक्षक बाहेकले 4 वर्षे कार्यकाल पूरा गर्न पाएका छैनन्। नेपाल प्रहरीको सेवा अवधि 30 वर्ष राख्ने कि हटाउने भन्ने विषयमा बहस आएको पनि करिब 3 दशक भइसक्यो। प्रहरी संगठनलाई चुस्त दुरुस्त पार्न बेला बेलामा नियम संशोधन गर्ने विषय स्वाभाविक भए पनि बहालवाला महानिरीक्षक घर जाने दिन नजिकेपछि सेवा अवधि हटाउने चर्चा चल्छ। यसपटक पनि यस्तै चलखेल भइरहेको छ। गृह स्रोतका अनुसार सेवा अवधि संशोधन गरी महानिरीक्षकमा धीरज प्रताप सिंहलाई नै निरन्तरता दिन सरकारले कसरत गरेको छ। तर यसलाई प्रहरीकै केही पूर्व उच्च अधिकारीहरूले व्यक्ति विशेषका लागि हुने संशोधन राजनीतिक स्वार्थको उपज भएको दाबी गर्छन्। व्यक्ति लक्षित सेवा अवधि कायम गर्ने भन्ने यो राजनीतिक दबाव चाहिँ नि यस बेला चाहिँ नि वात्तै तपाईको बढ्छ। जबबाट सुरु भयो 2049 सालमा तबबाट यो चाहिँ नि चर्चा जहिले पनि नयाँ आइजी आउने र पुरानो आइजी जाने बेलामा यो सेवा अवधि थप्ने र हटाउने सम्बन्धमा चाहिँ नि तपाईको जोड घटाउ चाहिँ नि सुरु हुने गरेको छ। यद्यपि 30 वर्षे कार्यकाल हटाई सेवा अवधि बढाएमा नेपाल प्रहरीले भोगेको अस्थिर चरित्र कम हुने पूर्व प्रहरीकै दाबी छ। तर महानिरीक्षकको सेवा अवधि सकिने बेला हुने यस्तो कसरत स्वाभाविक नभएको बताइन्छ। कुनै व्यक्ति विशेषका लागि असामान्य परिस्थितिमा नभई सामान्य परिस्थितिमा गर्नुपर्ने पूर्व प्रशासकहरूको दाबी छ। कहिले पदावधि थप्ने भन्ने, कहिले नियमावली सम्बोधन गर्ने भन्ने कुराहरू चाहिँ चर्चामा आउने गर्छ। यसले मलाई लाग्छ राजनीतिक प्रक्रियालाई पनि प्रभाव पारेको हुनसक्छ अथवा राजनीतिक प्रक्रियाले यसलाई प्रभाव पारेको हुनसक्छ। दोहोरो कुराहरू हुनसक्छ। तर हामीले चाहिँ सिस्टमको कुराहरू हेर्ने कुनै कतिपय देशहरूको चाहिँ प्र्याक्टिस के छ, नेपालमा अरू सरकारी सेवाहरूको चाहिँ प्र्याक्टिस के छ, अभ्यास के छ, त्यो हेर्नुपर्छ। यद्यपि 30 वर्षे कार्यकाल कायम नरहे केही दिनमा नै नेपाल प्रहरीले नयाँ महानिरीक्षक पाउनेछ। एआइजी पद खाली रहेको अवस्थामा 2051मा भर्ना भएका 13 र त्यसपछिका 4 गरी 17 जना डिआइजी महानिरीक्षक पदको प्रतिस्पर्धामा रहेको बताइएको छ। 30 वर्षे सेवा अवधि नै कायम रहे डिआइजीहरू वसन्त बहादुर कुँवर, टेकप्रसाद राई, दीपक थापा, श्याम गेवाली, सन्दीप भण्डारी मध्येबाट एकजना प्रहरी महानिरीक्षक बन्ने सम्भावना प्रबल छ। जनताको शान्ति सुरक्षा जस्तो संवेदनशील विषयमा हस्तक्षेप गर्नु विडम्बनापूर्व मानिन्छ। नेपाली कांग्रेसले उपराष्ट्रपति पदका उम्मेदवार राम सहाय प्रसाद यादवलाई मत दिने निर्णय गरेको छ। आज बिहान बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले जसपाका उम्मेदवार यादवलाई मत दिने निर्णय गरेको बैठकपछि नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिए। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको उपराष्ट्रपति पदको यही 79/103 गते हुने निर्वाचनमा गठबन्धन दलहरूका तर्फबाट साझा उम्मेदवार रहनुभएका जनता समाजवादी पार्टी नेपालको केन्द्रीय कार्यकारिणी
समितिका सदस्य माननीय राम सहाय प्रसाद यादवलाई समर्थन गर्ने र सङ्घीय संसदका मान्य सदस्य एवं प्रदेश सभाका मान्य सदस्यहरूलाई श्री राम सहाय प्रसाद यादवको पक्षमा मतदान गर्न निर्देशन गर्ने। यही चैत 3 गते हुने उपराष्ट्रपति पदको निर्वाचनमा यादव सत्ता गठबन्धनको साझा उम्मेदवार हुन्। नेकपा एमालेकी अष्टलक्ष्मी साक्य र जनमत पार्टीकी ममता झा पनि उपराष्ट्रपतिको उम्मेदवार छन्। काङ्ग्रेसले आगामी वैशाख 10 गते हुने उपनिर्वाचनका लागि उम्मेदवारको नाम सिफारिस गर्न पनि आग्रह गरेको छ। काङ्ग्रेसले राष्ट्रपति पदमा निर्वाचित भएका रामचन्द्र पौडेललाई बधाई दिँदै राष्ट्रपति पदको गरिमा, मर्यादा, दायित्व र जिम्मेवारीलाई संविधानको मर्म र भावना अनुरूप पूरा गर्न सफलता मिलोस् भनेर शुभकामना समेत दिएको छ। प्राइम न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। सुरक्षाकर्मीको लावा लस्कर लगाएर हिँडे पनि नेपालका भिभिआइपीहरू सुरक्षित नहुने स्थिति उत्पन्न भएको छ। यसको कारण हो उनीहरूले नै गरेका विवादास्पद निर्णय ठूलो आर्थिक प्रलोभनमा कर्मचारी र नेताहरू नै बिकेपछि राष्ट्रपति प्रधानमन्त्री निवासदेखि सिंहदरबार अघिसम्म गगनचुम्बी महल खडा छन्। सिंहदरबारलाई थ्रेड दिएर चलिरहेको 5 तारे भनिएको बसेरा होटल यसैको उदाहरण हो। ठ्याक्कै अगाडि देशको सुरक्षा नीति बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने राष्ट्रिय अनुसन्धान विभाग, त्यसको केही कदम अघि देशको मुख्य प्रशासनिक अड्डा सिंहदरबार, जहाँ प्रधानमन्त्री कार्यालयदेखि झण्डै 2 दर्जन मन्त्रालय छन् र ठीक पछाडि जिल्ला प्रशासन कार्यालय काठमाडौँ। बीचमा चलिरहेको छ यो 11 तले 5 स्टार होटल बसेरा बुटिक, जसले सिंहदरबारमा रहेका यी सबै सरकारी अड्डा, राष्ट्रिय अनुसन्धान विभाग र जिल्ला प्रशासन कार्यालयलाई सुरक्षा थ्रेड दिएको छ। सरकारी अध्ययन समितिले नै भनेको छ यो होटलबाट प्रशासन कार्यालय र हरेक मन्त्रालयको गतिविधिलाई सजिलै निगरानी गर्न सकिने मात्र होइन, भिआइपी र भिभिआइपी नै निशानामा पर्न सक्छन् भनेर। यही कारण तत्काल यो भवन भत्काउन वा किन्न सरकारलाई समितिले भनेको थियो। तर 3 वर्षदेखि सिंहदरबारलाई नै सिद्ध्याउन सक्ने गरी थ्रेड दिएर 11 तले यो बसेरा होटल निर्बाध रूपमा चलिरहेको छ। विशिष्ट व्यक्तिको सुरक्षा व्यवस्थापन कार्यविधिमा 500 मिटरको परिधिमा गरिने निर्माण कार्यका लागि सम्बन्धित विशिष्ट व्यक्तिको कार्यालयको सहमति लिनुपर्ने व्यवस्था छ। तर बसेरा होटल बन्नु अघि घर धनी विशाल पण्डितले कुनै पनि कार्यालयबाट अनुमति लिएको पाइएको छैन। पिस्तोलको इफेक्टिभ फायरिङ रेन्ज 50 मिटर तथा बन्दुकहरूको इफेक्टिभ फायरिङ रेन्ज कम्तीमा पनि 350 देखि 2700 मिटर वा सोभन्दा बढी रहने भएकाले उल्लेखित दूरीभित्र 5 तल्ला भन्दा अग्ला भवनहरूको निर्माण हुँदा सीधा सुरक्षा चुनौती हुन्छ। अब तपाईँ नै भन्नुहोस्, कुनै आतंकवादी आएर सिंहदरबारको ठीक अघि रहेको यो 11 तले होटलमा अड्डा जमाएर बस्यो भने के होला? जिल्ला प्रशासन कार्यालय, राष्ट्रिय अनुसन्धान विभागदेखि सिंहदरबारका हरेक अड्डासम्मको सजिलै निगरानी गर्न सक्ला कि नसक्ला? विशिष्ट व्यक्तिहरूमाथि सिधै धावा बोल्ला कि नबोल्ला? बन्दुकको रेन्जभित्र पर्ने गरी यति खतरनाक ढङ्गले होटल चल्न दिनु भनेको सिधै आऊ गोली हान भनेको होइन र? थ्रेट पर्छ तपाईँको। अब सुरक्षा थ्रेट पर्ने भने 2-3वटा एङ्गलबाट हामीले हेर्नुपर्ने हुन्छ कि एउटा त के हुन्छ भनेपछि तपाईँको जुन भिआइपीहरूको डे टु डे मुभमेन्ट डे टु डे एक्टिभिटी हुन्छ नि, त्यो तपाईँ आफ्नो स्थानीय त्यस्तो ठाउँमा बसेपछि तपाईँले उहाँहरूको एक्टिभिटी र मुभमेन्टलाई तपाईँले स्टडी गर्न सक्नुहुन्छ कि, र भोलि दिन थ्रेट पुऱ्याउनु छ के गर्नु छ भनेपछि त्यसलाई बेसेर तपाईँले काम कारवाही गर्ने हो, एउटा कुरा त्यो हो। र अर्को त कस्तो तपाईँले त्यो ठुलो बिल्डिङमा तपाईँ उभिएर भिआइपीहरू बस्ने ठाउँ हेऱ्यो भने त त्यो चाहिँ स्नाइपरले त्यो राइफल लिएर जुन बस्छ नि हाम्रो सुरक्षाको, तपाईँले हेर्नुभयो होला सवारीको बेला, त्यो त्यस्तै अवस्था हो कि। त्यसले गर्दा के छ भनेपछि त्यसले असुरक्षा चाहिँ जन्माउँछ। त्यसले संसारभर नै आतंकवादको त्रास फैलिरहेका बेला नेपाल पनि त्यसको जोखिममा देखिन्छ। नेपालमा विदेशी शक्ति केन्द्रहरूको चासो बढ्दै गएपछि सुरक्षा थ्रेटको लेभल पनि त्यही अनुसार बढ्दै गएको छ। अहिले केही नभए पनि भविष्यमा केही नहोला भन्न सकिन्न, तर केही रकमको लालचमा सरकारी कर्मचारी र नेताहरूले नै राष्ट्रिय सुरक्षामा क्षति पुग्ने गरी सिंहदरबार अगाडि यति अग्लो होटल चलाउन दिएका छन्।
जुन होटेल भत्काउनु पर्ने वा सरकारले किन्नु पर्ने भनेर सरकारी अध्ययन टोलीले स्पष्ट रूपमा भनेको थियो, तर त्यो प्रतिवेदन अहिले गायब बनाइएको छ। गृह मन्त्रालय पुगेको सो प्रतिवेदनमा के थियो भन्ने त परको कुरा, कहाँ छ भन्ने विषयमा समेत गृहका अधिकारी बोल्न मान्दैनन्। गृह मन्त्रालयबाट सबै प्रतिवेदन सार्वजनिक अध्ययन गराएको होइन, तर त्यो प्रतिवेदनमा लेखिएका कुराहरू चाहिँ कार्यान्वयन भयो कि भएन भन्ने विषय चाहिँ महत्त्वपूर्ण हो। अब त्यो प्रतिवेदनमा के सुझाव दिएको थियो त्यो चाहिँ कार्यान्वयन भयो कि भएन भन्ने कुरा हो, र कार्यान्वयन भएन भने किन भएन भन्ने चाहिँ त्यो इस्यु हो कि खासमा होइन। त्यो चाहिँ के हो त सर, मैले त्यही जान्न खोजेको। तपाईलाई म अलिकति एउटा कार्यक्रममा छु, अब त्यो बुझेर अनि त्यो प्रतिवेदनको सुझावको के रहेछ, सुझावको कार्यान्वयन भएको छ कि छैन त्यो बुझेर तपाईँलाई म फोन गर्छु। नै मैले हजुरलाई हिजो पनि कल गरेको थिएँ यही विषय, मलाई पनि यही नै जवाफ दिनुभयो हिजो पनि। त्यो धेरै अगाडिको कुरा हो, त्यो त त्यहाँ बुझ्नै पर्छ। गृहका अधिकारीले लुकाउन खोजे पनि यो प्रतिवेदन हामीले प्राप्त गरेका छौं, जसले बसेरा होटेल अवैध रूपमा बनेको मात्रै भनेको छैन, यसले सिंहदरबारलाई सिधै क्षति पुर्याउन सक्ने र भिआइपी माथि भौतिक आक्रमणको खतरा समेत निम्त्याउन सक्ने प्रतिवेदनमा उल्लेख छ। अब चट्याङ र हावाहुरी सहितको वर्षाको मौसम सुरु भएको छ। विशेष गरी मार्चदेखि मे महिनासम्मको अवधिलाई मौसमका हिसाबले प्री मनसुन भन्ने गरिन्छ। यो मौसममा हावाहुरी, चट्याङ, आगलागीका घटनाबाट मानवीय र भौतिक क्षति हुन्छ, तर विगतमा जस्तै पूर्व तयारी भने यसपालि पनि शून्य प्राय छ। अबको समय भनेको खास गरी दिउँसो गाडाङगुडुङ, चट्याङ सहित वर्षा र अन्य बेला हावाहुरी आउने समय हो। अरू बेला पनि चट्याङ हावाहुरी नहुने त होइन, तर प्री मनसुनको अवधिमा अलि बढी नै हावाहुरी र चट्याङ पर्ने गर्छ। यस्तो बेलामा ठूलो मात्रामा धनजन र भौतिक क्षति हुने हुँदा बेलैमा आवश्यक सावधानी अपनाउन विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले अपिल गरेको छ। यस्ता खालका घटनाको ट्रेन्ड हेर्ने हो भने गत वर्ष फागुन महिनामा मात्रै 336वटा घटना भएको विपद जोखिम प्राधिकरणको तथ्याङ्क छ, तर यस वर्षको फागुन महिनामा यो संख्या बढेर 476 पुगेको छ। यो त सरकारी तथ्याङ्कमा आधारित घटनाहरू मात्रै हुन्, यस्ता अन्य रिपोर्ट नभएका थुप्रै घटनाहरू छन्। यो सिजन सुरु भयो, हामीले सचेत गराउने हो। यो कुराको लागि हामीले केही सूचनाहरू जारी गरिसकेका छौँ, केही सूचनाहरू तयार पार्दै पनि छौँ। अहिले अब हाम्रा स्वास्थ्य चौकीहरू, विद्यालय भवनहरू र आफ्ना निजी आवासहरूकै पनि यो विशेषतः निजी थानाहरू त अहिले छाउँदै हुनुहुन्छ, धेरैले छाउनुहुन्छ। यी हाम्रा सार्वजनिक संरचनाहरू जति छन् तिनका थानाहरूलाई दह्रो गर्ने, बनाउने, मर्मत गर्ने कामहरूमा लागौँ भनेर हामीले सबैलाई आह्वान गर्ने हो, यो सूचित गर्ने हो। मुख्यतः अहिले यही गरिरहेछौँ हामीले। हावाहुरी र आगलागीका घटनाबाट वर्ष्यौनी ठूलो मात्रामा मानवीय र भौतिक क्षति बेहोर्नु परेको तथ्याङ्क छ। गत फागुन महिना यता मात्रै हावाहुरी र आगोलागीका 2924वटा घटना भएका छन्, जसमा 118 जनाको मृत्यु भएको छ। 960 भौतिक पूर्वाधारको क्षति भएको प्राधिकरणको तथ्याङ्क छ। वर्ष्यौनी यस्ता घटना बढ्दै गएको भन्दै जोखिम न्यूनीकरणका लागि छुट्टै कार्यालयको स्थापना समेत भएको छ, तर अहिलेसम्म पनि न जोखिम न्यूनीकरणका लागि पूर्व तयारी छ, न घटनापछि उद्धार एवं राहत नै प्रभावकारी हुन सकेको छ। बस्ने तरिकाको सन्दर्भमा हामीले अवेर हुनको लागि, प्लानिङ गर्नको लागि सबै स्थानीय तहहरूमा सरकारवाला जस्तो वन मन्त्रालय, वन विभाग लगायतका निकायहरूसँग सहकार्य पनि गर्दैछौँ, उहाँहरूलाई अवेर पनि गर्दैछौँ अनि यसका बारेमा अध्ययनहरू गर्दैछौँ। हाम्रो यो विपद प्राधिकरण गठन भएको त धेरै दिन भएको छैन, 2 वर्ष भएको छ। यो बिचमा केही अध्ययनहरू भए, केही गर्दैछौँ र यिनका रिजल्टहरूलाई लिएर भोलिका लागि चाहिँ योजना बनाउनु छ। अहिले वन डढेलो किन हुन्छ, यसको मुख्य कारण के हो, यतिको वर्ष लगानी गर्दै पनि यो किन उल्लेख्य मात्रामा घट्न सकेको छैन, हाम्रा कहाँ के कमी कमजोरी छन्, सुधारका सम्भावना कहाँ छन् भनेर त्यो विषयमा पनि हामी अध्ययन गर्दैछौँ, प्रारम्भिक चरणमै छौँ। वर्ष्यौनी हुने यस्ता घटना रोक्न सकिन्न, तर पूर्व तयारी प्रभावकारी भयो भने क्षति कम गर्न भने पक्कै सकिन्छ, तर यसतर्फ सरकारको खासै ध्यान गएको पाइँदैन। सरकार मन्त्रीहरू र अन्य उच्चपदस्थ कर्मचारीहरूले अति आवश्यक बाहेकका अवस्थामा वैदेशिक भ्रमण गर्न नपाउने भएका छन्। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न बुधबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै
सरकारका प्रवक्ता रेखा शर्माले सरकारका मन्त्रीहरू र अन्य उच्च पदस्थ कर्मचारीहरूले अब उपरान्त अति आवश्यक अवस्थामा बाहेक वैदेशिक भ्रमण नगर्ने निर्णय गरेको जानकारी दिइन्। त्यस्तै बैठकले पूर्व मुख्य सचिव लीलामणि पौडेलको संयोजकत्वमा गठित उच्चस्तरीय तलब सुविधा आयोगको प्रतिवेदन कार्यान्वयनका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिवको संयोजकत्वमा कार्यान्वयन सहजीकरण समिति गठन गर्ने निर्णय गरेको छ। बैठकले यति एयरलाइन्स विमान दुर्घटना जाँच आयोगको म्याद 45 दिन थप गर्ने निर्णय पनि गरेको छ। उच्च स्तरीय तलब सुविधा आयोग गठन भएको थियो र त्यो आयोगले प्रतिवेदन बुझाएको छ र त्यो प्रतिवेदन कार्यान्वयनको लागि प्रधानमन्त्री तथा मन्त्रीको कार्यालयका सचिवको संयोजकतामा सहजीकरण समिति गठन गर्ने भन्ने निर्णय भएको छ। प्रधानमन्त्री कार्यालयका सामान्य प्रशासन हेर्ने सचिवको नेतृत्वमा त्यो सहजीकरण समिति गठन गर्ने भन्ने निर्णय हिजोको मन्त्री परिषदको बैठकले गरेको छ र त्यसलाई कार्यान्वयनको निम्ति त्यसले कार्यतालिका बनाएर सम्बन्धित मन्त्रालय निकायहरूमा त्यसले पठाउनेछ। त्यस्तै बैठकले सेनाको महासेनानी पद र सहायक रथी पद 1 मा बढुवा गरी पदस्थापन गर्ने नेपाल र अमेरिका अध्ययन भिसा शुल्कमा एकरूपता कायम गर्ने निर्णय पनि गरेको छ। बैठकले नागढुङ्गा नौबिसे मगलिन सडक खण्ड विस्तारका लागि सडक सीमाभित्रका 121 घर टहरा भोगचलन गर्ने व्यक्तिहरूलाई क्षतिपूर्ति दिएर घर टहराहरू हटाउनका लागि स्वीकृति प्रदान गर्ने निर्णय पनि गरेको छ। बाराको कलैया उपमहानगरपालिका स्थित शीतलपुरदेखि कलैया बजार हुँदै संस्कार एफएमसम्म 3.5 किलोमिटर बाटो निर्माणको काम अलपत्र परेको छ। ठेकेदार कम्पनीको लापरवाहीका कारण सडक स्तरोन्नतिको काम समयमा नहुँदा जीर्ण सडकका कारण यात्रु तथा सर्वसाधारणले शास्ति बेहोर्नु परेको छ। बाराको कलैया उपमहानगरपालिका स्थित मानमत मटिअरुवा सडक खण्ड निर्माणको काम अलपत्र हुँदा स्थानीयले शास्ति बेहोर्नु परेको छ। सडक स्तरोन्नतिका लागि जिम्मा लिएको ठेकेदार कम्पनीले निर्माण कार्य अलपत्र पारेपछि सडक जीर्ण बनेको छ। सप्तकोशी जलाधार र ओमसाई जेबी कम्पनीले 2073 माघ 2 गते सम्झौता गरी 2079 माघ 1 मा सडक निर्माण गर्ने गरी सम्झौता गरेको थियो। तर कार्य सम्पन्न गर्ने जिम्मा लिएको ठेकेदार कम्पनी सम्पर्कविहीन भएपछि निर्माणको काम अलपत्र परेको छ। सडक तथा नाला निर्माणका लागि 36 करोड 52,78,000 रुपियाँ भ्याटसहित लागत अनुमान गरिएको थियो। ठेकेदार कम्पनीले 22 करोड 31,86,000 रुपियाँमा भ्याट सहित ठेक्का सम्झौता गरेको थियो। सडक निर्माणसँगै फुटपाथ, डिभाइडर, नाला निर्माण समेतको योजना रहेको थियो। तर ठेकेदार कम्पनीले 10% मात्र काम गरी फरार भएपछि सडक निर्माण कार्य अलपत्र परेको हो। यता सडक योजना कार्यालयले सडक अलपत्र पारी सम्पर्कविहीन निर्माण कम्पनीलाई कारबाहीको प्रक्रिया अघि बढाएको जनाएको छ। अहिले उ ठेका हाम्रो कारबाहीको प्रक्रियामा छ। कारबाहीको हाम्रो 3 चरणमा हुन्छ। पहिलो चरण हामी भ्याइसकेको। पहिलो चरण भनेको पत्र पत्रिकाद्वारा तिनीहरूलाई सूचित गर्ने, उसको कमिटमेन्ट लिने, त्यो सबैमा त्यो असफल भइसकेको छ। दोस्रो कारबाही भनेको हामीले जे यति बेला ग्यारेन्टी दिएको हुन्छ त्यो तपाईँको तान्ने, त्यो उसको 1 करोड 88 लाख जुन उसको ग्यारेन्टी जुन थियो त्यो पनि हामी जफत गरी नेपाल सरकारको खातामा पठाइसकेका छौँ। सडक निर्माणका लागि भत्काइएका संरचना समेत निर्माण नहुँदा सवारी आवागमनमा प्रभाव परेको छ भने जीर्ण सडकका कारण दुर्घटनाको जोखिम समेत बढेको छ। नाला निर्माणका लागि खनिएका खाडलमा परि घरपालुवा जनावर समेत मर्ने गरेको स्थानीयको गुनासो छ। जीर्ण सडकका कारण सवारी सञ्चालनमा समस्या भएको र गाडीहरू छिट्टै बिग्रिने र धुलो धुवाँका कारण स्वास्थ्यमा समेत समस्या उत्पन्न हुने गरेको सवारी चालकको गुनासो छ। ठेकेदार नाला खोल के भाग गई बा, लड़का सब गिरता मर जाता था, कटा जाता था, मर जाता। हमनी के दिक्कत बा जाए आवे के, दिक्कत बा थोर गाँच के भाग गई बा ठेकेदार। समस्या छ सर, गाडी गुडाउँदा यो बाटोमा कहिले पङ्चर हुने, कहिले के बिग्रिने, कहिले इन्जिन बिग्रिने, अनि कहिले बनाउने हो ठेकान छैन। के भन्ने अब कुनलाई भन्दा हुन्छ, जो कुन जनप्रतिनिधि हो कहिले आएर के गर्छ, कहिले बनाउने, अब के भन्ने सर। तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईले सडक तथा नाला निर्माणका लागि शिलान्यास गरेका थिए।
तर त्यसपछि बनेको सरकारले सडक निर्माणमा चासो नदिएका कारण निर्माणको काम अलपत्र परेको स्थानीय जनप्रतिनिधिको आरोप छ। त्यो मुआब्जाको कारणले बाटो बनेको छैन, ठेकदार बदमाश हो। यो म क्लियर भनिरहेको छु। ठेकदारी बदमाशीले गर्दा नै यस्तो भएको। बार पटक सिडिओको चाहिँ मैले भनेको छु 3% पनि काम भएको छैन। त्यसकारणले मैले भनेको कामै नभएकोलाई तपाईँ बिलिङ गर्नुभयो। अब कुन नाला चिर्यो, के चिर्यो, कहाँ काम भएको छ? 1 किलो पिच बनेको छ, कहीँ नाला बनेको छ, उसको पोल हटाएको छ, कहीँ पनि हटाएको छैन। जीर्ण सडक निर्माणमा बाराबाट प्रतिनिधित्व गर्ने सांसद तथा नेताहरूले चासो नदिएकै कारण निर्माण कार्य अलपत्र परेको भन्दै स्थानीय आक्रोशित भएका छन्। प्राइम एसडीका लागि बाराबाट श्रीकान्त गुप्ताको रिपोर्ट। प्राइम न्यूज जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। अब बिजनेस न्यूज। अचाक्ली महँगीले नागरिक आक्रान्त छन्, तर सरकार कानमा तेल हालेर बसेको छ। सुशासन, महँगी नियन्त्रण प्राथमिकता भनिए पनि व्यवहार ठिक उल्टो छ। पछिल्लो समय सरकारले ढाड सेक्ने गरी मूल्य वृद्धि गरेको भन्दै राजनीतिक दलका भातृ संगठन सडकमै आएका छन्। सरकारले केही दिन अघि मात्रै रासायनिक मलमा किसानलाई दिँदै आएको अनुदान कटौती गर्ने निर्णय गरेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड स्वयंले सम्हालेको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले फागुन अन्तिम साता मलमा दिँदै आएको अनुदान कटौती गर्ने निर्णय गरेको हो। यस निर्णयसँगै समयमा मल पाउन नसकेका किसानले अब मूल्य पनि बढी तिर्नुपर्ने भएको छ। रासायनिक मलमा सरकार दायित्वबाट वञ्चिँदा देशभरका किसान ठूलो मारमा परेका छन्। अनुदान कटौती गर्ने सरकारको निर्णय विरुद्ध राष्ट्रिय प्रजातन्त्र पार्टी निकट राष्ट्रिय प्रजातान्त्रिक किसान संगठनले बुधबार माइतीघरमा विरोध प्रदर्शन गरेका छन्। प्रदर्शनमा सहभागी भएकाहरूले सरकारप्रति आक्रोश व्यक्त गरेका छन्। यसै हामी विदेशबाट तपाईको खाद्यान्न ठूलो मात्रामा गरिरहेछौँ। त्यो माथि अहिले रासायनिक मलमा यसरी चाहिँ मूल्य वृद्धि गरेर सरकारले एउटा चाहिँ बहुत गैर जिम्मेवार र देशलाई एउटा असफल बनाउने काम गरेछ। सरकारले चाहिँ किसानलाई सहज रूपमा अहिले सरकारले रासायनिक मलमा कटौती गरेको छ। किसानले पाइरहेको अनुदानमा पनि रासायनिक मलमा चाहिँ कटौती गर्यो अस्तिको निर्णय अनुसार। त्यसकै लागि हामी यो विरोधमा उत्रिएको छौँ। आजको आन्दोलन उद्देश्य भनेको यो देशको किसानलाई राहत दिनुभन्दा दिएका राहत पनि कटौती भएको कारणले त्यसको विरोध भयो। अब यो हाम्रो कृषि प्रधान देश भनेर भन्छौँ हामी होइन। कृषकलाई बढीभन्दा बढी सहुलियत दिनुपर्ने साटोमा नेपाल सरकारले उल्टै मूल्य वृद्धि गरेर कृषकहरूलाई भनौँ न उहाँहरूलाई मारमा पार्नु भएको छ। त्यस कारणले गर्दा त्यसको विरोधमा हो। सरकारले किसानका समस्या समाधान गर्नुको सट्टा उल्टै किसानहरूलाई मार पर्ने गरी मलमा मूल्य वृद्धि गर्नु अत्यन्त निन्दनीय भएको किसान संगठनले जनाएको छ। संगठनले सरकारले तत्काल निर्णय फिर्ता नलिए कठोर संघर्षका साथ देशभरबाट प्रदर्शनमा उत्रिने चेतावनी पनि दिएको छ। हामी योभन्दा ठुलो विरोध देशभरि कार्यक्रम गर्छौँ। हामी सिंहदरबार पनि घेर्छौँ। हामी जहाँ जे गर्न पनि तयार छौँ। किसानहरू अब एकैचोटि निक्लिन्छ सडकमा, सबै तयारी छौँ हामी। किसानलाई 14 रुपियाँ प्रति केजी पर्ने युरिया मलको मूल्य बढेर 25 रुपियाँ पुगेको छ। त्यस्तै 43 रुपियाँ प्रति केजी पर्ने डिएपी मलको मूल्य अब 50 रुपियाँ प्रति केजी तिर्नुपर्ने भएको छ भने प्रति केजी 31 रुपियाँ पर्ने पोटासको मूल्य 40 रुपियाँ मूल्य पुगेको छ। सरकारले किसानलाई रासायनिक मलमा दिँदै आएको अनुदान झण्डै 71%बाट घटेर 59.04%मा पुगेको छ। सरकारले अनुदान घटाउँदा किसानको लागत त बढेको छ नै, सहज रूपमा मल पाउने स्थिति छैन। पछिल्ला वर्षमा प्राय समयमा मल नपाएर किसानहरू महँगो मूल्यमा मल किन्न बाध्य छन्। पर्स्यौनी किसानहरू मारमा पर्दा पनि सरकार झन किसानप्रति कठोर बन्दै गएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा विशाल खड्काका साथ सबिना कार्की, काठमाडौँ। अब स्पोर्ट्स न्यूज।
पपुवा न्युगिनी पीएनजीले आईसीसी विश्वकप लेग 2 सिरिज हारका साथ समाप्त गरेको छ। यस सिरिजको आफ्नो अन्तिम खेलमा आज पीएनजी युएईसँग 6 विकेटले पराजित भएको हो। टियु क्रिकेट मैदानमा पीएनजीले दिएको 235 रनको लक्ष्य युएईले 38 ओभर 4 बलमा 4 विकेट गुमाएर पूरा गर्यो। युएईको जितमा ओपनर तथा कप्तान मोहम्मद वासिमले 76 बलमा 119 रनको शतकीय इनिङ खेले। पीएनजीका लागि राइली हेरुकेले 2 तथा कबु मारिया र जोहन कारिकोले समान 1-1 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको पीएनजीले 50 ओभरमा 7 विकेट गुमाएर 234 रन बनाएको हो। पीएनजीका लागि कप्तान अर्शद भालाले 92 बलमा 65 रन बनाए। नरवन भानुवाले अभिजित 49 रन बनाउँदा चार्ल्स अमिनीले 44 बलमा 22 रन बनाए। किपलिन डोरिगालले 60 बलमा 24 रन बनाए। जितसँगै युएईले 35 खेलमा 15 मा जित 17 मा हार बेहोरेको छ। युएई 33 अङ्क जोडेर अङ्क तालिकाको 6औं स्थानमा रहेको छ। पीएनजीले 36 खेलमा 5 मा जित 23 मा हार बेहोरेको छ। पीएनजी 11 अङ्क जोडेर अङ्क तालिकाको पुच्छारमा रहेको छ। नेपालले आईसीसी विश्वकप लिग 2 त्रिकोणात्मक ओडीआई सिरिज अन्तर्गत अन्तिम खेलमा बिहिबार युएईसँग खेल्दैछ। घरेलु टोली नेपालले अन्तिम खेलमा युएईलाई पराजित गर्न सके जुन जुलाईमा जिम्बाब्वेमा हुने विश्वकप छनौटमा सोझै स्थान बनाउनेछ। नेपालले आईसीसी विश्वकप लिग 2 त्रिकोणात्मक ओडीआई सिरिज अन्तर्गत अन्तिम खेलमा बिहिबार युएईसँग खेल्दैछ। घरेलु टोली नेपालले अन्तिम खेलमा युएईलाई पराजित गर्दा जुन जुलाईमा जिम्बाब्वेमा हुने विश्वकप छनौटमा सोझै स्थान बनाउनेछ। पराजित भएमा भने नेपालले यसै महिनाको अन्तिममा नामिबियामा हुने क्वालिफायर प्लेअफ खेल्नुपर्ने हुन्छ। वर्षा वा कुनै कारणले खेलको नतिजा नआए पनि नेपालले सोझै विश्वकप छनौट खेल्ने अवसर गुमाउनेछ। नेपालले यो अवसर गुमाउँदा नामिबिया सोझै विश्वकप छनौटमा पुग्नेछ। फाइदा भनेको त अब टिम बलियो बनाउन आईसीसीले त डेफिनेटली त्यसमा चाहिँ भनौँ न अब एक खालको माथिल्लो लेभलको क्रिकेट खेल्नका लागि सपोर्ट गरिहाल्छ। हाई पर्फर्मेन्स फन्डको रूपमा आईसीसीले पनि हेरिरहेछ। आईसीसीको लास्ट टाइम अफिसियलहरू यहाँ आउनुभएको थियो, म्यानेजमेन्टको साथीहरू, उहाँले पनि चाहिँ अब यो त हेरिरहेछ, यसलाई सपोर्ट त भइहाल्छ। भनौँ न नेपाल टिमलाई चाहिँ विभिन्न अब एक्सपोजर गर्ने, बलियो टिमसँग खेलाउनका लागि होइन, राम्रो टिमसँग खेलाउनको लागि होइन, त्यो माहौल त बनि नै हाल्छ। र यो फाइदा के हुन्छ भने अहिले मैले भनेको छु सबभन्दा बढी चाहिँ नेपालको पूर्वाधार बन्नुपर्छ। बिहिबार युएई विरुद्धको खेल जितेमा नेपालले विभिन्न टेस्ट राष्ट्रसँग खेल्ने अवसर पाउनेछ। विश्वकप छनौटमा विश्वकप सुपर लिगको पुछारका 5 टोलीले विश्वकप छनौट खेल्नुपर्ने हुन्छ। आयोजक जिम्बाब्वे तथा आयरल्यान्डको विश्वकप छनौटमा स्थान पक्का भइसकेको छ। टेस्ट राष्ट्रहरू श्रीलङ्का, वेस्ट इन्डिज तथा दक्षिण अफ्रिका मध्ये 2ले विश्वकप छनौट खेल्ने पक्का रहेको छ। नेपालले 2018 मा एक दिवसीय अन्तर्राष्ट्रियको मान्यता पाएपछि टेस्ट राष्ट्रसँग पहिलो पटक खेल्ने अवसर पाउनेछ। I mean, this is a dream come true. I mean, imagine, that we are going to play with almost, I think, 3 test playing nations with South Africa and Sri Lanka, Zimbabwe, So, त्यहाँ हामी खेलिरहेका छौँ जिम्बाब्वेमा, with these top nations of the world. Whether what result would be, I don't know, but we hope that inshallah that we will qualify. But going into this qualify itself is a very, very big achievement. And I think यहाँबाट चाहिँ एउटा benchmark set हुन्छ नेपाल क्रिकेटको ओडीआईमा चाहिँ. This is what we have done and this is what we have to achieve. So I think we all as Nepalese, we should be pumped up and we should be supporting our team tomorrow and always. नेपाल 35 खेलमा 18 मा जित र 15 मा हार सहित 38 अङ्कका साथ चौथो स्थानमा छ। नामिबिया 36 खेलमा 19 मा जित र 16 मा हार सहित 39 अङ्कका साथ तेस्रो स्थानमा छ। यदि नेपाल विजयी भएमा 40 अङ्क हुनेछ। तर कुनै कारण खेल नतिजा विहीन हुँदै अङ्क बाँड्नुपर्ने अवस्था आए नेपाल र नामिबिया दुवैको 39 अङ्क हुनेछ। नामिबिया सर्वाधिक जित प्रतिशतका कारण सोझै विश्वकप छनौटमा पुग्नेछ। नेपाली टिमका बलर सन्दीप लामिछानेले लगातार उत्कृष्ट प्रदर्शन गर्दै आएका छन्। 40 खेलमा 98 विकेट लिएका सन्दीप युएई विरुद्ध 2 विकेट लिए ओडिया इतिहासमा सर्वाधिक छिटो 100 विकेट पूरा गर्ने खेलाडी बन्नेछन्। नेपाल आफ्नो उच्च लय, मनोबल, घरेलु मैदान र दर्शकको भरपूर फाइदा उठाउँदै युएईलाई हराउँदै सोझै जिम्बाब्वेको टिकट काट्न चाहन्छ। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक।
सरकार बनेको 3 महिना पुग्नै लाग्दा पनि अझै विस्तारमै सकस। 16वटा मन्त्रालय प्रचण्डकै भरमा हुँदा सेवा प्रवाह प्रभावित, विश्वासको मतपछि विस्तारको तयारी। प्रहरी संगठन सधैँ राजनीतिक हस्तक्षेपले थिलो महानिरीक्षक परिवर्तनका बेला सधैँ 30 वर्ष सेवा अवधि हटाउने चलखेल, स्वार्थ समूहले संगठन ध्वस्त। गर्मी सुरु भएसँगै चट्याङ, हावाहुरी र आगलागीका घटना बढ्दै, फागुन यता 118 जनाको मृत्यु, करोडौं भौतिक क्षति, विपद जोखिम पूर्व तयारी शून्य। राष्ट्रपति निर्वाचनको विषयमा असन्तुष्ट सेनेगलका हजारौं विपक्षी समर्थकहरूद्वारा 3 दिने विरोध प्रदर्शन सुरु, राष्ट्रपति म्याकीले पुनः प्रतिस्पर्धा गर्न नपाउने दाबी। र आइसिसी विश्वकप लिग 2 मा आज युएसँग पिएनजी पराजित, भोलि नेपालले युएलाई हराउन सके विश्वकप छनौटमा स्थान बनाउने अवसर। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।